हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भने हामीले कसरी वेबसाइटलाई क्रिएट गर्ने क्रममा थिम्सको प्रयोग गर्ने र कसरी हामीले ड्यासबोर्डमा एड गर्ने थिमलाई कसरी इन्स्टल गर्ने, इन्स्टल गरिसकेपछि त्यहाँ हामीले युजरले भनेअनुसारको रिक्वायरमेन्ट अनुसार कन्टेन्टहरूलाई कसरी इन्सर्ट गर्ने यसको बारेमा सिकाउन गइरहेको छु। र थिम्स भनेको के हो यसको बारेमा पनि म बुझाउन गइरहेको छु। र थिम्स भनेको के हो भन्दाखेरि जस्तै थिम्स भनेको कुनै पनि डिजाइनलाई क्रिएट गर्न पर्यो, कुनै पनि डिजाइनलाई अट्र्याक्टिभ खालको बनाउनु पर्यो, क्रिएट गर्न पर्यो भनेपछि हाम्रो वर्डप्रेसले के गरेको छ भन्दाखेरि थुप्रै खालका थिम्सहरू प्रोभाइड गरेको छ र ती थिम्सहरूलाई हामीले युजरले भनेअनुसारको डिजाइन अनुसार हामीले थिम्सलाई प्रयोग गर्न सक्छौँ। थिम्स भनेको एउटा फ्रन्ट इन्ड पेज हो, जस्तै फ्रन्ट इन्डको लागि प्रयोग गरिन्छ, जसलाई के गरिन्छ त युजरले सजिलैसँग हेर्न सक्छन् र सी गर्न सक्छन्। त्यो भनेको एउटा थिम्स हो। थिम्सले भनेको जस्तै थुप्रै खालको कन्टेन्टको लागि थुप्रै खालका थिम्सहरू वर्डप्रेसले प्रोभाइड गरेको छ। जस्तै मैले थिम्सको लागि देखाउन गइरहेको छु र थिम्सलाई कसरी युटिलाइज गर्ने, कसरी इन्स्टल गर्ने र यसलाई इन्स्टल गर्ने र युटिलाइज गर्ने तरिकाहरूको बारेमा पनि म सिकाउन गइरहेको छु। यसको लागि मैले के गर्नुपर्ने हुन्छ भने हाम्रो ड्यासबोर्डलाई ओपन गर्नुपर्ने हुन्छ। ड्यासबोर्डलाई म ओपन गर्नतर्फ लागेँ र हाम्रो फोल्डरको नेम ब्लक्स थियो, मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि यहाँ हाम्रो अगाडि ड्यासबोर्ड ओपन हुन्छ। ड्यासबोर्ड ओपन भइसकेपछि ड्यासबोर्ड भन्नाले एउटा पेज ओपन भएको छ, यो एउटा थिम्स नै हो भन्दा बुझ्नुहुन्छ हजुरले। यो एउटा के हो, थिम्स नै हो, जसमा यस्तो यस्तो रहेको छ, कन्टेन्टहरू रहेका छन्, इमेजहरू रहेको छ, जसमा यो एउटा थिम्स हो जुन बाई डिफल्ट वर्डप्रेसले के गरेको छ, प्रोभाइड गरेको छ। र अब मैले यो थिम्सलाई कसरी युटिलाइज गर्ने र मलाई चाहियो, जस्तै मलाई एजुकेसनल वेबसाइट बनाउनु पर्यो भनेपछि कसरी कुन थिमको प्रयोग गर्ने, यो थिम प्रयोग गरेर त हुँदैन र त्यसमा एजुकेसनल रिलेटेड थिम्सलाई के गर्नु पर्यो त मैले इन्स्टल गर्नु पर्यो र त्यही अनुसारको कन्टेन्टहरूलाई मैले के गर्नु पर्यो, इन्स्टल गर्नु पर्यो। र त्यो थिम्सलाई कसरी इन्स्टल गर्ने यसको बारेमा म भन्छु। जस्तै मैले अब ड्यासबोर्डलाई ओपन गरेँ, डब्लुपी एडमिन भनेर मैले के सर्च गरेँ। सर्च गरिसकेपछि यहाँ थुप्रै खालका अप्सनहरू आउने गर्छन्। जस्तै ड्यासबोर्ड ओपन भइसकेपछि त्यहाँ एउटा के हुन्छ भन्दा जस्तै यहाँ युजर नेम खोज्यो, मैले युजर नेम चाहिँ राजु दिएँ र अर्को रहेको छ जस्तै पासवर्ड खोजिरहेको छ र पासवर्ड चाहिँ र मैले के गरेँ त अब लगइन गरेँ। लगइन गरिसकेपछि के हुन्छ त यहाँ एउटा ड्यासबोर्ड ओपन हुने गर्छ। र ड्यासबोर्डमा के हुन्छ भन्दाखेरि त्यहाँ एउटा एपियरेन्स भन्ने अप्सन हुन्छ। एपियरेन्सभित्र यहाँ थिम्स भन्ने हुन्छ। थिम्सभित्र जस्तै यहाँ देखाएको छ हाम्रो ड्यासबोर्ड ओपन भइसक्यो। ओपन भइसकेपछि यहाँ थुप्रै खालको अप्सनहरू छन् जुन ड्यासबोर्डमा रहेका छन्। जस्तै मैले त्यसमा के भने मैले फोकस भनेको आजको फोकस रहेको छ मेनली थिम्स सम्बन्धी। जस्तै एपियरेन्समा रहेको छ, एपियरेन्समा जाने, एपियरेन्समा गइसकेपछि त्यहाँ थिम्स भन्ने र एडिटर भन्ने अप्सन छ। मलाई चाहिएको थिम्स हो, थिम्समा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि थिम्समा क्लिक गरिसकेपछि यहाँ थुप्रै खालका थिमहरू देखाउने गर्छ। जस्तै यहाँ वर्डप्रेसले के गरेको छ भन्दाखेरि जस्तै हामीले कुनै पनि वर्डप्रेस ड्यासबोर्डलाई ओपन गऱ्यौँ भनेपछि त्यहाँ बाई डिफल्ट 3वटा थिम्सहरू के हुन्छन् त एड भइसकेका हुन्छन्, जसमा मैले यो थिमलाई के गरेको छु त अहिले एक्टिभ गरेको छु। अगाडि हाम्रो भिजिट साइटमा हाम्रो पेजमा देख्न सक्नुहुन्थ्यो हजुरले, लगइन पेजमा अगाडि नै के भइसकेको छ त हाम्रो यो थिम्स सो भइसकेको छ र यो थिमलाई पनि मैले एक्टिभ गर्न सक्छु, यो थिमलाई पनि एक्टिभ गर्न सक्छु। जस्तै मलाई एजुकेसन रिलेटेड वेबसाइट बनाउनु पर्यो भनेपछि मैले यो थिम्सको प्रयोग गरेर हुन्छ त हुँदैन। अलिक अट्र्याक्टिभ डिजाइनको युजरले के गरोस् त, युजर स्टप होस्, हाम्रो वेबसाइटमा आइसकेपछि युजर स्टप होस् भन्नका लागि मैले अलिक अट्र्याक्टिभ खालको एजुकेसन रिलेटेड जस्तै जुन वेबसाइट बनाउनु पनि त्यही रिलेटेड के गर्नु पर्यो, मैले थिम चाहिँ इन्स्टल गर्नु पर्यो, एड गर्नु पर्यो भनेपछि मैले के गर्नुपर्ने हुन्छ भने यो एड न्यू थिम भन्ने छ, यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि हाम्रो सर्च थिम्स भन्ने एउटा अप्सन एभाइलेबल हुन्छ। यो सर्च थिम्स भन्ने अप्सनमा के गर्नुपर्ने हुन्छ त आफूले भनेअनुसारको थिमलाई के गर्नु सर्च गर्न सक्छौँ। जस्तै यहाँ थुप्रै खालका थिम्सहरू देखाएको छ। जस्तै यहाँ छन् एउटा थिम रहेको छ। यी थिम्सहरू के रहेको छ वर्डप्रेसले पहिले नै सेटअप गरेर राखेको छ, जुन चाहिँ के हुन्छन् भन्दाखेरि यी थिम्सहरू पहिले नै एउटा wordpress.org मा के भइसकेका छन् त सेटअप भइसकेका छन् र यिनलाई इन्स्टल गर्ने हो र युटिलाइज गर्ने हो, जसमा यी थुप्रै खालका थिम्सहरू छन्। अब हामीले हाम्रो थिमको वेबसाइटको टाइटल के छ, वेबसाइट केसको वेबसाइट बनाउनु पर्ने हो, त्यही अनुसारको थिम्सलाई हामीले के गर्ने इन्स्टल गर्ने हो। जस्तै यहाँ देखाइसकेको छ। र यी थिम्सहरूलाई अब यी थिम्सहरू यहाँ गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। जस्तै wordpress.org भनेर सर्च गर्नु होला र सर्च गरिसकेपछि wordpress.org भनेर हजुरले सर्च गरिसकेपछि यहाँ हाम्रो सर्च गरिसकेपछि हाम्रो वर्डप्रेस के हुन्छ त
जस्तै वर्डप्रेस सो भएको छ र यसमा पनि हाम्रो एउटा थिम्स भन्ने अप्सन हुन्छ जसमा कि अगाडि हाम्रो ड्यासबोर्डमा देखाएका थिम्सहरू सबै यसमा रहेका हुन्छन्। यसबाट हामीले इन्स्टल गर्ने हो। जस्तै जस्तै एक्सटेन्डमा जानु होला। एक्सटेन्डमा गइसकेपछि हाम्रो थिम्स भन्ने अप्सन छ। थिम्स भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ थुप्रै खालका थिम्सहरू के हुन्छ त प्रोभाइड गर्छ हाम्रो वर्डप्रेसले। जस्तै अगाडि नै देखाएको छ, हाम्रो ड्यासबोर्डमा पनि यही थिम्सहरू देखाएको थियो। यहीँ देखाएको छ। हजुरहरूले यहाँबाट डाउनलोड गर्ने हो। यो भनेको अर्को छुट्टै तरिका हो भने त्यो भनेको अर्को छुट्टै तरिका हो। यो भनेको सेकेन्ड वे भन्दा पनि हुन्छ हजुरले। अर्को भनेको फर्स्ट वे, जसबाट सजिलैसँग हामीले इन्स्टल गर्न सक्छौँ भने यसमा हामीले डाउनलोड गरेर सेटअप गर्नुपर्ने हुन्छ। म यो तरिका पनि हजुरलाई सिकाउने छु र यहीँ भएका थिम्सहरू नै हाम्रो ड्यासबोर्डबाट हामीले सी गर्न पनि सकियो अगाडि नै। यही हो। यो अगाडि देखाएको जति पनि हाम्रो थिम्सहरू थिए यही थिम्स नै हुन्। र मैले अब आफ्नो ड्यासबोर्डमा गएँ। ड्यासबोर्डमा गइसकेपछि मैले अब एउटा थिम्सलाई इन्स्टल गर्नुपर्छ। जस्तै मैले ब्लग्स रिलेटेड वेबसाइट बनाउनु छ भनेपछि मैले जिटा थिमलाई के गरेँ त मैले इन्स्टल गर्नु छ भनेपछि यहाँ जिटा थिम्सहरू के हुन्छ त यहाँ अब एउटा एभाइलेबल हुन्छन् र अगाडि वर्डप्रेसले के गर्छ त प्रोभाइड गर्छ। यो थिम्स भनेको एउटा जिटा थिम्स हो र यहाँ अरू थिम्सहरू पनि के गर्छन् जस्तै थुप्रै खालका जिटा रिलेटेड थिम्सहरू के गर्छ त प्रोभाइड गरेको छ। मैले यो थिमलाई के गर्नुपर्ने हुन्छ भने युटिलाइज गर्नका लागि इन्स्टल गर्नुपर्ने हुन्छ र मैले यसलाई इन्स्टल गरेँ। इन्स्टल गरिसकेपछि अब इन्स्टल गर्न हल्का टाइम लाग्ला मेरो, किनकि नेट पनि स्लो छ र मेरो एउटा सिस्टमको प्रोसेस पनि अलिक स्लो नै रहेको छ कम्पेरिजन त अदर सिस्टम। र यहाँ अब यो इन्स्टलिङ भइसकेपछि एउटा एक्टिभ भन्ने अप्सन आउँछ। एक्टिभ भन्ने अप्सन भइसकेपछि यो थिम्स के हुन्छ भन्दाखेरि हाम्रो त्यो जुन थिम्सहरू थिए अगाडि बाई डिफल्ट वर्डप्रेसले एड गरेका थिमहरू 3वटा थिए। त्यो थिममा गएर के हुन्छ त यो एड हुन्छ। एड भइसकेपछि हामीले सजिलैसँग यसलाई पनि एक्टिभ गरेर के गर्न सक्छौँ त युजरको आफूले चाहे अनुसारको कन्टेनरलाई क्रिएट गर्नका लागि हाम्रो थिम्सलाई के गर्न सक्छौँ युटिलाइज गर्न सक्छौँ र हामीले वर्किङ प्रोसेसमा ल्याउन सक्छौँ। र इन्स्टलेसन हुँदैछ। भइसकेपछि हाम्रो एक्टिभ भन्ने अप्सन आएको छ। यो एक्टिभ भन्ने अप्सनमा मैले क्लिक गरेँ भनेपछि यो थिम अगाडिको जुन पहिला 3वटा थिमहरू पहिले नै के गरेको थियो त वर्डप्रेसले प्रोभाइड गरेको त्यो थिममा गएर एड हुन्छ र 4वटा थिम हुन्छन् र मैले क्लिक गरेँ। एक्टिभ भन्ने अप्सनमा मैले क्लिक गरिसकेपछि यो थिम्स अगाडिको 3वटा थिममा गएर एड भएर अब 4वटा थिम हुने भए। ल जस्तै हामीले अब यसको यो थिम्सको डिटेल प्रिभ्यूहरू हेर्न पनि सक्छौँ। यो थिम कुन कुन कन्टेन्टका लागि प्रयोग गरिन्छ, कुन कुन साइटमा हामीले प्रयोग गर्न सक्छौँ यसलाई पनि हेर्न सकिन्छ। यसमा गयो भने हामीलाई यसलाई जस्तै यो यसको भर्जन 1.6.0 रहेको छ। यसको भर्जन चाहिँ रहेको छ। जस्तै कुन कुनका लागि प्रयोग गरिन्छ यसको बारेमा भनेको जस्तै यहाँ भनेको छ। जस्तै यहाँ यहीँ भनेको छ एजेन्सीको लागि, ब्लग्सको लागि, पोर्टफोलियोको लागि, रेस्टुरेन्टको लागि र हस्पिटल स्कुलको लागि के गरिँदो रहेछ त यस थिम्सलाई हामीले युटिलाइज गर्न सक्छौँ। यसको बारेमा पनि टोटल के त डिस्क्रिप्सनहरू देखाएको छ यहाँ र रेटिङ्सहरूको कुरा पनि देखाएको छ। र अब मैले अब म थिमलाई एक्टिभ गर्नलाई मेरो सिस्टम प्रोसेस अलि स्लो चलेका कारण यो समयमै एक्टिभ हुन पाइरहेको छैन। मैले एक्टिभ गरेँ। एक्टिभ गरिसकेपछि अब मेरो जिटा थिम के भएको छ एक्टिभ भएको छ। जस्तै यो एक्टिभमा अगाडि पहिला हाम्रो के थियो भन्दाखेरि जुन जिटा थिम मैले इन्स्टल गर्नुभन्दा अगाडि यो थिम एक्टिभ थियो र अगाडिको हाम्रो साइटमा के देखाएको थियो भने यो थिमको कन्टेनरहरू देखाएको थियो भने मैले अहिले जुन जिटा थिममा इन्स्टल गरेँ। इन्स्टल गरिसकेपछि एक्टिभमा ल्याइसकेपछि यो थिम अहिले एक्टिभ जिटा भनेर यहाँ देखाएको छ। र यसमा अहिले अगाडि 3वटा थियो वर्डप्रेसले 3वटा थिमहरू प्रोभाइड गरेको थियो भने अहिले मैले इन्स्टल गरेर एउटा एड गरिसकेपछि यहाँ 4वटा थिमहरू के छन् त एभाइलेबल रहेका छन्। र अब थिमको डिटेलहरू अगाडि जानिसकेँ। अब कस्टमाइज जस्तै यसमा मैले के भने केही फिचरहरू रहेका छन् जस्तै जिटा थिममा। जस्तै यहाँ फिचरहरू थिममा हामीले के गर्न सक्छौँ त के एड गर्न सक्छौँ, कुन कुन कुराहरूलाई हामीले के अप्सनहरू एभाइलेबल छन् यसको बारेमा हामीले हेर्न सक्छौँ। यसको लागि जस्तै यसमा रहेको छ कस्टमाइज पनि गर्न सक्यो। विचहरूलाई के गर्न सक्छौँ हामीले एड गर्न सक्छौँ र मेनुजहरू हुन्छ, हेडरहरू, ब्याकग्राउन्ड र जिटा अप्सनहरू के हुन्छ यसमा एभाइलेबल रहेका छन्। यो एउटा फिचरका रूपमा रहेका छन्। यसका यो हाम्रो जिटा थिमका
यी प्रोसेसहरू हामीले यो थिममा के गर्न सक्छौँ त गर्न सक्छौँ। र अर्को कुरा जस्तै हामीले अब म साइडमा गएँ, अब साइडमा गइसकेपछि यो थिमले अब यहाँ थिम अनुसारको कन्टेन्टहरू चेन्ज हुने गर्छ। जस्तै यो अगाडिको थिम जुन दिएको थियो त्यसै अनुसारको के हुने हो त अगाडिको कन्टेन्टहरू चेन्ज हुने, र यही थिमको सेटअप अगाडिको जिटा थिमको सेटअप यहाँ यसरी एभाइलेबल हुन्छ र यही अनुसार हामीले क्रिएट गर्ने हो। यसमा हामीले आफ्नो भनेअनुसारको कुराहरू राख्ने, यहाँ सर्चिङहरू हुन्छ, यहाँ रिसेन्ट पोस्टहरू हुन्छ, यसरी हामी राख्ने हो। र यसरी हामी थिमलाई इन्स्टल गर्न सक्छौँ। यो एउटा तरिका रहेको छ। भने अर्को तरिका के रहेको छ भने हामीले थिमलाई इन्स्टल गर्ने पनि अर्को तरिका पनि रहेको छ। त्यो के रहेको छ भन्दाखेरि म जस्तै मैले यसमा गएँ, यसमा गइसकेपछि wordpress.org भनेर मैले के गरेँ त मैले wordpress.org भनेर मैले यहाँबाट सर्च गरेँ भने wordpress.org भनेर मैले यहाँबाट सर्च गरेँ भने हाम्रो अगाडि वर्डप्रेस के हुन्छ त ओपन हुन्छ। ओपन भइसकेपछि जस्तै यहाँ एक्सटेन्ड भन्ने अप्सनमा गइसकेपछि हजुरले यहाँ थिम्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ थुप्रै खालका थिम्सहरू एभाइलेबल हुने गर्छन्। र मलाई चाहिएको थिम के हो त यहाँ सर्च जस्तै मलाई चाहिएको थिम के हो त जिटा, जस्तै मैले फ्ल्यास थिम चाहियो मलाई, ल फ्ल्यास थिम चाहियो भनेपछि मैले सर्च गरेँ। सर्च गरिसकेपछि यहाँ थुप्रै खालका फ्ल्यास थिमहरू देखाउने गर्छ। मैले एउटालाई डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि यसलाई मैले कसरी गर्ने, जस्तै अगाडिको मैले जुन इन्स्टल गरेर थिमलाई एड गर्ने तरिका सिकाएँ, यदि त्यो प्रोसेसले प्रोपरली काम गरेन, त्यसबाट यदि मैले थिमलाई इन्स्टल एड गर्न सकिनँ, थिमलाई वर्किङ प्रोसेसमा ल्याउन सकेन भनेपछि यो वे अप्नाएर हजुरले सजिलैसँग के गर्न सक्नुहुन्छ, थिमलाई के गर्न सक्नुहुन्छ, युटिलाइज गर्न सक्नुहुन्छ। आफ्नो कन्टेन्टलाई के गर्न सक्नुहुन्छ त इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै यहाँ फ्ल्यास थिमहरू, यहाँ थुप्रै खालको फ्ल्यास थिमहरू के छन् त आएका छन्। मैले यो फ्ल्यास थिमलाई मैले के गरेँ त डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि यो थिम के हुन्छ, डाउनलोड हुन्छ। र डाउनलोड भइसकेपछि यो डाउनलोड अप्सनमा जानु होला। डाउनलोड भइसकेपछि यो थिम डाउनलोड भइसकेपछि हाम्रो म के गरेँ त हाम्रो फाइल फोल्डरमा गएँ र डाउनलोड भइसकेको छ र म आफ्नो फाइल फोल्डरमा गएँ। फाइल फोल्डरमा गइसकेपछि अब हाम्रो डाउनलोड भन्ने अप्सनमा जाम। डाउनलोड भन्ने अप्सनमा गइसकेपछि त्यहाँ हाम्रो फ्ल्यास थिम के भएको छ त डाउनलोड भइसकेको छ। फ्ल्यास थिम डाउनलोड भइसकेपछि मैले यसलाई के गर्ने, कपी गर्ने। मैले यसलाई के गरेँ, ल कपी गरेँ। कपी गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने हामीले जुन अगाडि हाम्रो यो दिस पीसीमा जस्तै ड्राइभ विन्डोजमा गएँ। विन्डोज सीमा गइसकेपछि यहाँ हाम्रो ज्याम भन्ने फोल्डर के हुन्छ त भन्दा जब हामीले आफ्नो सर्भरलाई इन्स्टल गर्छौँ, इन्स्टल गरिसकेपछि त्यहाँ एउटा बाई डिफल्ट ज्याम भन्ने फोल्डर बन्छ। फोल्डर भित्र एउटा htdocs भन्ने के हुन्छ त अर्को फोल्डर हुन्छ। जस्तै मैले ज्याम भन्ने फोल्डर क्रिएट बाई डिफल्ट वर्डप्रेसले बनाएको हुन्छ। जब हामी सर्भरलाई इन्स्टल गर्छौँ र इन्स्टल गरिसकेपछि यो ज्याम भन्ने फोल्डरभित्र अर्को htdocs भन्ने फोल्डर हुन्छ। htdocs भन्ने फोल्डर होला यहाँ। अब htdocs भन्ने फोल्डर हुन्छ र यो फोल्डरभित्र पनि हाम्रो ज्याम फोल्डर हुन्छ अर्को। जस्तै यसमा पनि के हुन्छ त यहाँ थुप्रै खालका फोल्डरहरू हुन्छन् जसमा मैले के देख्न सक्छु। र यसमा हामीले अब के गरेका थियौँ भन्दा वर्डप्रेसलाई ल्याएर हामीले के गरेको छौँ, यहाँ पेस्ट गर्दाखेरि रिनेम गरेको नेम के थियो त हाम्रो ब्लग्स थियो। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हाम्रो साइडमा रहेका थुप्रै खालका कन्टेन्टहरू हुन्छन् जसमा मैले के खोज्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो थिम्सलाई राख्नलाई WP कन्टेन्टमा क्लिक गर्नु होला। ल WP कन्टेन्टमा क्लिक गरिसकेपछि यहाँ थिम्स भन्ने एउटा अप्सन हुन्छ। जस्तै थिम्स भन्ने अप्सन छ, यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब मैले अगाडिको थिम जुन मैले थिमलाई डाउनलोड गरेँ त्यसबाट कपी गरेको थिएँ, कपी गरेर यहाँ ल्याएर के गर्ने त पेस्ट गर्ने हो। मैले के गरेँ अब त मैले पेस्ट गरेँ। ल हाम्रो थिम के भयो त पेस्ट भयो। पेस्ट भएपछि मैले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ किनकि यो एउटा जिप फाइलमा रहेको छ। मैले यसलाई एक्सट्र्याक्ट गर्न चाहेँ, एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। ल मैले एक्सट्र्याक्ट गरेँ। र मैले एक्सट्र्याक्ट गरिसकेको छु। एक्सट्र्याक्ट प्रोसेस चल्दैछ। र एक्सट्र्याक्ट गरिसकेपछि यहाँ हाम्रो थिम्स हुन्छ। थिम्स अब के हुने भयो त भन्दाखेरि जब थिम्स भयो अब यसलाई कसरी एक्टिभ गर्नका लागि हामी फेरि ड्यासबोर्डमा जाने हो। ड्यासबोर्डमा गएर त्यहाँ हाम्रो थिम एड भइसकेको हुन्छ। त्यहाँ अटोमेटिकली एड भइसकेको हुन्छ र त्यसलाई एक्टिभ गरिसकेपछि हामीले थिमलाई के गर्न सक्छौँ त प्रयोगमा ल्याउन सक्छौँ। जस्तै हाम्रो यहाँ एक्सट्र्याक्ट प्रोसेस चलिरहेको छ र
एकै साइडमा हामीले दुईवटा थिमलाई फेरि प्रयोग गर्न सक्दैनौँ, जसमा जस्तै मैले अगाडि जिटा थिमलाई इन्स्टल गरेको थिएँ, त्यो अर्को वे थियो भनेपछि इन्स्टल गरेर एड गरेको थिएँ हाम्रो ड्यासबोर्डमा, त्यो अर्को वे थियो भने यो छुट्टै अर्को वे रहेको छ। जस्तै एक्सट्र्याक्ट भइसकेको छ र एक्सट्र्याक्ट भइसकेपछि अब हाम्रो के गर्दा ड्यासबोर्डमा जानुपर्ने हुन्छ। म आफ्नो ड्यासबोर्डमा गएँ ड्यासबोर्डमा गएँ मैले अब फ्ल्यास थिमलाई अगाडि जिटा थिमको इक्जाम प्रयोग गरेको थिएँ भने म अब के गरेँ त, जस्तै मैले आफ्नो साइडमा गइसकेपछि म ड्यासबोर्डमा गएँ। यो चाहिँ जिटा थिमको अप्सन हो भने अब म फ्ल्यास थिमलाई एड गर्न चाहेँ। ल फ्ल्यास थिम जस्तै म अब फेरि थिम्स एपिरियन्समा गएँ, थिममा गइसकेपछि हाम्रो त्यो फ्ल्यास थिम के भइसकेको छ, यहाँ एड भइसकेको छ, त्यसलाई एक्टिभ गर्ने मात्रै बाँकी। फ्ल्यास थिम हाम्रो एड भइसकेको छ। जस्तै अब मैले अगाडि गरेको फ्ल्यास थिम अगाडि कतिवटा थियो, जस्तै मैले जिटा थिमलाई इन्स्टल गरेर एड गरेको थिएँ भने यसलाई डाउनलोड गरेर मैले के गरेँ त यो एड गरेँ। अब एड गरिसकेपछि हाम्रो यो जिटा थिम पनि रहेको छ। जस्तै पहिला सुरुमा चाहिँ बाई डिफल्ट 3वटा देखाएको थियो, यो देखाएको थियो भने मैले इन्स्टल गरेर एउटा इन्स्टल गरेर यसलाई यसरी एड गरेँ र यदि यो प्रोसेसले यदि फेल खायो, यसरी मैले थिमलाई यहाँ एड गर्न सकिनँ, युटिलाइज गर्न सकिनँ, प्रयोगमा ल्याउन सकिनँ भनेपछि यो वेले हामीले के गर्न सक्छौँ, थिमलाई डाउनलोड गरेर आफ्नो ड्यासबोर्डमा एड गर्न सक्छौँ। एड गरिसकेपछि हामी सजिलोसँग के गर्न सक्छौँ, एड गर्न सक्छौँ। जस्तै हाम्रो मैले अहिले एक्टिभ के छ भने जिटा थिम रहेको छ, यसको सेटअप फरक रहेको छ, डिफ्रेन्ट रहेको छ भने यसको सेटअप के रहेको छ, डिफ्रेन्ट रहेको छ। जस्तै मैले यसको सेटअप कस्तो रहेको छ, यसको साइड कस्तो रहेको छ, म यसले देखाउन चाहेँ। यसको लागि हाम्रो भिजिट साइडमा जाऊँ र भिजिट साइडमा गइसकेपछि यसको छुट्टै रहेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेलो वर्ल्ड भनेर आएको छ, यहाँ यस्तो रिसर्च छ, रिसेन्ट पोस्ट छ, रिसेन्ट कमेन्ट छन्, यिनी अप्सनहरू के छ त हाम्रो जिटा टिमले प्रोभाइड गरेको छ भने मैले अब के गर्न चाहेँ, मैले अब फ्ल्यास टिमलाई एक्टिभ गर्छु र यसमा के देखाउँछ हजुरले हेर्न सक्नुहुन्छ। जस्तै यो अप्सनलाई अब जस्तै मैले अब जिटा टिम एक्टिभ छ भने मैले अब एक्टिभ के गरेँ त, मैले फ्ल्यास टिमलाई एक्टिभ गरेँ र फ्ल्यास टिमलाई एक्टिभ गरेँ। एक्टिभ गरिसकेपछि अब यसको अप्सन छुट्टै रहेको छ। जस्तै हाम्रो एक्टिभ के छ त, फ्ल्यास न्युज भनेर हाम्रो एक्टिभ रहेको छ र अब जिटा चाहिँ के छ त, एक्टिभ छैन, किनकि एउटा एक टाइममा एउटा मात्रै थिम एक्टिभ हुने हो। यदि हामीले प्यारेन्ट थिम बनायौँ, प्यारेन्ट थिम बनाइसकेपछि हामीले चाइल्ड थिम बनायो भने यसरी चाहिँ हामीले गर्न सक्छौँ। जसमा हामीले कोडिङहरू गर्नु पऱ्यो भने चाहिँ हामीले प्यारेन्ट थिम हुन्छ, प्यारेन्ट थिमको चाइल्ड थिममा गएर हामीले कोडिङ गर्न सक्छौँ, कोडिङहरूलाई एड गर्न सक्छौँ। यो प्रोसेस चाहिँ म हजुरलाई अर्को अप्सनमा अर्को पार्टमा सिकाउने छु। अहिले चाहिँ हामीले थिमलाई कसरी इन्स्टल गर्ने, कसरी कुन वेबाट हामीले थिमलाई एड गर्न सक्छौँ, कसरी युटिलाइज गर्ने, यसको र थिम भनेको यसको बारेमा मैले देखाएको छु। र अब हाम्रो जिटा थिम अगाडि एक्टिभ थियो भने मैले अहिले फ्ल्यास थिमलाई एक्टिभ गरेँ। एक्टिभ गरिसकेपछि यो जिटा थिम चाहिँ अनएक्टिभ भएको छ। जस्तै हाम्रो अहिले मैले एक्टिभ के छ त, एक्टिभ भनेको अहिले फ्ल्यास न्युज भन्ने हाम्रो थिम एक्टिभ भएको छ भने यसको आउटपुट चाहिँ के छ त, डिफ्रेन्ट रहेको छ। जस्तै यसको साइड चाहिँ डिफ्रेन्ट रहेको छ। मैले भिजिट साइडमा क्लिक गरेँ र भिजिट साइडमा क्लिक गरिसकेपछि यसको आउटपुट अथवा सेटअपहरू हजुरले हेर्न सक्नुहुन्छ। अगाडिको जिटा थिमको डिफ्रेन्ट थियो भने यो थिमको के रहेको छ, डिफ्रेन्ट रहेको छ। र सबै कुराहरू डिफ्रेन्ट हुन्छ भन्ने होइन, सबै कुनै कुराहरू मात्रै डिफ्रेन्ट हुने, सबै कुराहरू चाहिँ सिमिलर जस्तो नै हुन्छ सबै थिमहरूको। र जस्तै अब हाम्रो सेटअप हेर्नुहोस्, साइडहरू हेर्न सक्नुहुन्छ। जस्तै अगाडि के थियो, यो चाहिँ हाम्रो केसको भन्दाखेरि यो फ्ल्यास थिमको। जस्तै त्यहाँ पनि थियो, सर्चहरू थियो, रिसेन्ट पोस्टहरू थियो, त्यहाँ पनि थियो, तर यसको स्ट्रक्चर फरक छ र उसको स्ट्रक्चर के छ त, फरक छ। भने यसरी हामीले थिम्सहरू म्याक्सिमम् कुराहरू मिल्ने गर्छ भने सबै थिमको कुनै कुराहरू मात्रै डिफ्रेन्ट हुने हो र कुनैको अप्सनहरू र फिचरहरू धेरै जो हुन्छ र कसैको थोरै हुने हो, यति नै हो। र यसमा कसैमा हाम्रो के गर्नुपर्ने हुन्छ, जस्तै मैले थिमलाई एक्टिभ गरेँ, थिमलाई मैले इन्स्टल गरिसकेपछि हामीले के हुन्छ भन्दाखेरि जस्तै कुनै थिममा थिम सँगसँगै यो प्लगइन्सहरू हुने हुन्छ, प्लगइन्सलाई पनि एड गरेर है यो थिम्समा यो प्लगइन्स युटिलाइज हुन्छ भनेर पनि हामीलाई अप्सन दिने गर्छ हाम्रो वर्डप्रेसले। यसरी हामीले थिमलाई के गर्न सक्छौँ त, युटिलाइज गर्न सक्छौँ, थिमलाई इन्स्टल गर्न सक्छौँ। यदि एउटा प्रोसेसले फेल खायो भने पनि हामीले अर्को प्रोसेसले पनि हाम्रो थिमलाई के गर्न सक्छौँ त, हामीले एक्टिभ गर्न सक्छौँ, डाउनलोड गर्न पनि सकियो। यो हाम्रो थिम्सको बारेमा आजको डिस्कस रहेको छ र थिमलाई कसरी युटिलाइज गर्ने यसको बारेमा मैले सिकाइसकेको छु। र अब हामीले प्यारेन्ट थिम र चाइल्ड थिमलाई कसरी प्रयोग गर्ने, कसमा कुन थिममा कसरी कोडिङ गर्ने, यसको बारेमा म अर्को भिडियोमा हजुरलाई देखाउने छु। र आशा छ हजुरलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै म टेक्नोलोजी रिलेटेड भिडियोहरू अपलोड गरि नै रहनेछु। यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू प्राप्त गर्नलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।